स्वामीजी यहाँलाई फ्रन्टलाइन नेपालमा धेरै धेरै स्वागत छ। धेरै धेरै धन्यवाद मित्र। यहाँले बुद्धिज्ममा मास्टर्स पनि गर्नुभयो र ओशोको प्रेमी पनि हुनुहुन्छ। ओशो र बुद्धिज्म बीच समानताहरू के छन्, फरक चाहिँ के पाउनुभयो? हजुर, गहिराइमा जानुभयो भने त्यहाँ समानता छ। हामी एउटै आकाशमुनि, एउटै धरतीमाथि, होइन, एउटै हावा। हाम्रो स्रोत फरक छैन है, तर त्यही स्रोतबाट बगेका विभिन्न नदीहरू त फरक छन् होइन। फेरि ती नदीहरू गएर मिसिने समुद्र पनि एक छ है। बिचमा फरक देखिन्छ। ओशोको शैली फरक छ, बुद्धको शैली फरक छ। बुद्धले जीवनलाई दुःख हो भनेर त्यहाँबाट जगाउने प्रयास गर्नुभयो। तिमी जुन जीवन बाँचेका छौ त्यो अलिक दुःखमय छ है, त्यसको कारण खोज है। र बुद्ध अलिकति त्यागमय हुनुहुन्थ्यो, त्यागलाई बढी जोड दिनुहुन्थ्यो भने ओशोले चाहिँ अलि अर्को तरिकाले बुझाउन खोज्नुभयो। जीवन आनन्द हो है, यो परम आनन्द हो, चारैतिर रस बर्सेको छ, रसो वैश होइन। यसलाई आनन्दको रूपमा बुझ है। यहाँ त्याग्ने होइन, यहाँ भोग्ने हो। भोग्दा भोग्दा तिमी परम भोगमा जाऊ है, अल्टिमेट होइन, त्यो युनियनमा जाऊ भनेर ओशोले चाहिँ यसलाई जीवनलाई आनन्दको रूपमा व्याख्या गर्नुभयो भने बुद्धले जीवनलाई दुःखको रूपमा व्याख्या गर्नुभयो हो। आउटसाइड बाहिरबाट हेर्दा यो अलिकति कन्ट्राडिक्टरी देखिन्छ, फरक टिचिङ देखिन्छ। तर किन बुद्धले त्यो भन्नुभयो भने तपाईँलाई जगाउनको लागि, कुनै ठाउँमा पुर्याउनको लागि बुद्धले त्यो टेक्निक अपनाउनु भयो भने ओशोले पनि त्यो टेक्निक अपनाएर कुनै सही ठाउँमा तपाईँलाई पुर्याउनु थियो। लक्ष्य एकै थियो, बिचको बाटोहरू अलिकति फरक छन्। त्यसो भए अहिलेको समयमा हरेक मान्छेलाई ओशो चाहिएको छ, ओशोको चाहिँ जुन विचार हो, मान्यता हो, त्यो चाहिएको छ होइन त? मलाई त्यही लाग्छ, किनकि म ब्राह्मण फ्यामिलीमा जन्मिएको व्यक्ति, एउटा हिन्दू परिवेशबाट हुर्केको, जनै लगाएर गायत्री पाठ गर्ने व्यक्ति, एउटा संस्कारमै हुर्केको व्यक्ति भनौँ न। बुद्धिज्म पढियो, अध्ययन गरियो, भगवान् बुद्धको शिक्षा आजसम्म यति वैज्ञानिक र तर्कयुक्त छन् होइन, त्यसलाई कसैले नकार्न सक्दैनन्। त्यो बावजुद पनि म ओशोको शिक्षामा किन बढी प्रेरित भयो भने ओशोले यति सरल तरिकाले अहिलेको मनुष्यको समस्या देख्नुभयो कि बुद्धले 2500 वर्ष अगाडिको मनुष्यलाई हेरेर व्याख्या गर्नुभयो। उनीहरू त लाइक वैद्य, एउटा डक्टर जस्तो न हो, अगाडि पेसेन्टको समस्या के छ त्यही हेरेर उहाँले डायग्नोसिस गर्नुहुन्छ हो। त्यतिखेरको मान्छेहरू सरल थिए, शान्त थिए है। विपश्यना ध्यान गर भने आँखा बन्द गरेर श्वासलाई हेर्न सक्थे हो। सरल विधिले काम गर्थ्यो र बुद्धको शिक्षा त्यतिखेर अत्यन्तै सान्दर्भिक थियो। आजको युगमा मान्छेहरू यो ग्याजेटको दुनियाँमा, टेक्नोलोजीको दुनियाँमा होइन, एउटा इन्फर्मेसनको दुनियाँमा छ हो। यतिखेर त्यो सरल ध्यान विधिहरू बुद्धको शिक्षाहरूले त्यति काम गर्न नसक्ला होइन। त्यही भएर ओशोले चाहिँ अहिलेको मनुष्य हेरेर, न्यू म्यान होइन, हामी यो 21औं शताब्दीको मनुष्यलाई हेरेर नयाँ नयाँ ध्यान विधि बनाउनु भयो हो। यो ध्यान विधि ज्यादा प्रभावकारी छ। र मैले जब ओशोलाई पढेँ, उहाँको ध्यानहरू प्रयोग गरेँ, अनि मलाई लाग्यो यतिखेर बुद्ध भन्दा नि सायद ओशो ज्यादा जरुरत हुनुहुन्छ होला है। अनि उहाँले प्रयोग गरेर पनि देखाइदिनु भयो। अमेरिकामा एउटा ठुलो कम्युन बनाएर सारा विश्वका मान्छेहरूलाई एकै ठाउँमा राखेर एउटा एक्सपेरिमेन्ट गरेर, अनि यो त सफल भएको प्रयोग हो कि होइन। अनि अब चाहिँ सायद नयाँ युग सुरु भयो होला, ओशोको युग। बुद्धको युगले आजसम्म काम गर्नुभयो होइन, अब ओशोको युगले काम गर्छ। हजुर हजुर। यो आम मान्छेहरूले चाहिँ अहिले जनमानसमा के छ भने ओशो भन्ने बित्तिकै त्यहाँ चाहिँ धेरै फ्रिडम हुन्छ, त्यहाँ चाहिँ यौनसँग बढी जोडेर चाहिँ व्याख्या गर्छन् मान्छेहरू। यो आम मान्छेहरूले जसरी व्याख्या गरेका छन् त्यही मात्रै हो कि अलिकति केही फरक कुराहरू पनि छ? ओशोले चाहिँ केही यौनलाई चाहिँ बढी मान्यता दिनुहुन्छ, त्यहाँ यस्तो फ्रिडम हुन्छ भनेर चाहिँ जुन बजारमा त्यो हल्ला छ, यसलाई चाहिँ कसरी चिर्नुहुन्छ? ठिक छ, अब उहाँहरूले सोध्नुपर्ने, उहाँहरूले व्याख्या गर्ने उहाँहरूको स्वतन्त्रताको कुरो होइन। ओशोले सबैलाई समान अधिकार छ भन्नुहुन्छ होइन, उहाँहरूले जिज्ञासा राख्नु स्वाभाविक हो। तर ओशोलाई बुझ्नलाई हेर्से अरूले के भनेको छ भनेर बुझ्दा भन्दा पनि ओशोकै साहित्यलाई, ओशोकै दर्शनलाई तपाईँले थोरै पल्टाएर हेर्नुभयो भने त्यहाँ धेरै कुराहरू स्पष्ट हुन्छ कि यो एउटा अमेरिका लगायत पश्चिमाहरूले ओशोलाई एकदमै उहाँको प्रभावलाई कम गर्नको लागि एउटा षड्यन्त्र गरेको छ कि ओशोलाई एउटा सेक्स गुरुको ट्याग दिएर मान्छेहरू उसको नजिक नजाओस् भनेर है। ओशोको प्रभाव यस्तो थियो
तपाईँले 70s 80s को हिस्ट्री हेर्नुभयो भने सारा विश्व एकातिर, ओसो एकातिर हुनुहुन्थ्यो, सारा विश्वको धर्म एकातिर हो, पुरानो धर्महरू, र ओसोको नयाँ टिचिङ एकातिर थियो कि त्यति ठुलो प्रभाव तपाईँले कुनै पनि डकुमेन्ट्री हेर्नुभयो, इतिहासलाई पल्टाएर हेर्नुभयो भने तपाईँले कल्पना गर्न सक्नुहुन्न कि ओसोको आगमन यो पृथ्वीमा के थियो भन्ने कुरो है। उहाँको प्रभाव यस्तो थियो कि त्यो प्रभावलाई न्यूनीकरण गर्नको लागि एउटै मात्रै काम समाजले सिकाएको थियो, निन्दा गर, उसको खण्डन गर हैन। अनि लालचना लगाइयो ओसोलाई। हिजो भगवान् बुद्धलाई पनि धेरै लालचना लगाइएको थियो हैन। उहाँलाई पनि केटीहरूसँग जोडिएर उहाँहरूको बच्चा छ, अनैतिक कार्य थियो भनेर बुद्धलाई पनि हिजो त्यतिखेर मान्छेले हिलो छापेका थिए है। तर बुद्धको प्रभाव बढ्दै गयो। ओसोलाई पनि किन सेक्स ल्याएर जोड्यो भने यहाँ गहिरोसँग बुझ्नुहोस् है, ओसोभन्दा पहिलाका गुरुहरूले सेक्स भन्ने टपिकमा बोल्न डराउँथे है। सेक्सलाई उनीहरूले साइड लगाइन्थे हैन, त्यो पाप हो, त्यो सब्जेक्ट नबोल भनेर त्यो रिक्स लिन खोज्थेनन् कि। जबकि सारा प्रकृतिको सिर्जना नै सेक्समा छ। तपाईँ हाम्रो जन्म प्रकृति वरिपरि हेर्नुहोस्, प्राणीहरूको जन्म कहाँबाट भयो? सेक्सबाट हो नि। यति इम्पोर्टेन्ट तपाईँले सब्जेक्टलाई बाइपास गर्न सक्नुहुन्न कि हो। जान्न खोज्छ कि एउटा बच्चा जब 13 वर्ष पुग्छ, 14 लाग्छ, उसको शरीरमा बायोलोजी डेभलप हुन्छ है। उसलाई न बाआमाले भन्छन् बाबु तँलाई के परिवर्तन आएको छ भनेर, न उसले हिम्मत गर्छ त्यो सोध्ने। तर यो फ्याक्ट हो नि त, यो त यथार्थ हो नि त। ओसोले त्यसलाई बुझ्न सिकाउनु भयो कि। ओसोले त्यसलाई उन्माद तरिकाले हैन त्यसलाई प्रयोग गरेर कहिले भन्नुभएको छैन यसलाई बुझ बाबु। कुनै पनि चिज बुझ्यौ भने त्योबाट मुक्ति हुन्छ। यदि बुझेनौ भने त्यो दमन हुन्छ। दमनले विकृति ल्याउँछ। आजसम्म सेक्सलाई नबुझेर सेक्सलाई दमन गर्न लागे कि सो कल्ड रिलिजियस पिपलहरूले, धार्मिक व्यक्तिहरूले हैन। दमन जहिले पनि खतरनाक हुन्छ। त्यो क्रोध बन्छ, त्यो हिंसा बन्छ, त्यो युद्ध बन्छ। आजसम्म जति पनि समाजमा युद्धहरू भयो हैन, जति पनि घटनाहरू घटे विकृतिका, त्यसको कारणमा जानुभयो भने सिगमन्ड फ्राइडले के भन्छन्, यौनको दमन हो, सेक्सको रिप्रेसन हो है। जुन चिजलाई मान्छेले न कहिले बुझ्न खोज्यो न त्यसलाई रूपान्तरण गर्न खोज्यो हैन। अनि ओसो यति करुणावान हुनुहुन्थ्यो। थाहा छ मैले सेक्समा बोलेँ भने मेरो पनि बेइज्जती हुन्छ यो समाजमा, अझ इन्डियामा त्यो समयमा है। तर पनि उहाँले रिक्स बोल्नुभयो कि, किनकि मान्छेको समस्या सेक्समै छ कि। तपाईँले गहिरिएर जानुभयो भने उसले धन कमाउँछ, पद प्रतिष्ठामा पुग्छ, कहाँ गएर उनीहरूले फल भएको छ। तपाईँ हेर्नु त हाम्रो नेपालको रिसेन्टली कृष्णबहादुर महराजदेखि लिएर हाम्रो ठुलो धार्मिक व्यक्ति कृष्ण अर्को महाराजदेखि लिएर हैन, कहाँ गएर जोडिन्छ भने जहिले सेक्समा गएर जोडिन्छ कि। किनभने उहाँले सेक्सलाई एकदम विकृत ढङ्गले दबाउनु भयो कि। अनि ओसोले चाहिँ यसलाई यस्तो काम नगर, यसलाई बुझ न है। त्यो सेक्सको बारेमा बोल्दाखेरि तपाईँले भने जस्तो ती मान्छेहरूले लालचना लगाउनलाई अनि ओसोलाई सेक्स गुरु, फ्रिडम गुरु भनेर व्याख्या गरे। ओसो के साँच्चै सेक्स गुरु हो नि त? कसरी हामीले बुझ्ने? ओसोले 650 पुस्तक बोल्नुभएको छ। उहाँको लिट्रेचर हेर्नुभयो भने तपाईँ यति अचम्मित हुनुहुन्छ कि एक व्यक्तिले यति छोटो समयमा 30 वर्षको अन्तरालमा यति धेरै दर्शन र साहित्यको पुस्तक छोडेर गयो। यो धरतीको लागि त्यो यति अमूल्य चिजहरू हुन्। ती 650 पुस्तकमा एउटा मात्रै पुस्तक हो जहाँ उहाँले सेक्सको बारेमा बोल्नुभएको छ हो। अब मान्छेहरू प्रश्न गर्न आउँदाखेरि सेक्सकै बारेमा मात्र प्रश्न गर्न आउँछन् कि हो। उनीहरूले अरू ध्यानका, ज्ञानका, योगका उहाँले जुन बोल्नुभयो नि त्यसको प्रश्न गर्दैनन्। अहिले तपाईँले पनि सेक्सकै प्रश्न गर्दै हुनुहुन्छ है। यसको अर्थ के? तपाईँको पनि त रुचि सेक्समा रहेछ नि त। तपाईँले योग र ध्यानको बारेमा त प्रश्न आएको छैन अहिलेसम्म, पहिला सेक्समै आयो नि त। ओसोले यो देख्नुभयो कि मनुष्यहरू सेक्समै छन् हैन। भनेपछि ओसो होइन कि सेक्स गुरु, ती व्यक्तिहरू हुन् कामुकताले भरिएका हैन। नत्र ओसोले भन्नुहुन्छ म नै एउटा व्यक्ति हो जो एन्टी सेक्स हो भन्नुहुन्छ। मैले त तिम्रो सेक्स एनर्जीलाई ट्रान्सफर्म गरेर, रूपान्तरण गरेर त्यसलाई ध्यान बनाउन खोजिरहेको थिएँ, त्यसलाई प्रार्थना बनाउन खोजेको थिएँ, हायर स्टेपमा लान खोजेको थिएँ। तर तिमीहरू त पहिलो स्टेपमै अड्क्यौ। सेक्स त नखानै सक्दैन भने त्यो त ऊर्जा हो, त्यो त एनर्जी हो हो। त्यो त एउटा खदानमा रहेको एउटा कोइला जस्तो हो। त्यसलाई निखार्यो भने एकदिन त्यो डायमन्ड बन्छ हो। त्यसलाई त तिमीले त परिष्कृत गर्न पर्यो नि त त्यो सेक्स एनर्जीलाई त। त्यसको चर्चै नगर्ने, मानव हिलो छ ल, हिलो फालिदिने, त्यही हिलोमा नि त कमल लुकेको हुन्छ नि। त्यो कमलको सम्भावनालाई हेर न है। त्यो हिलोमै कमल लुक्छ कि। एक दिन त्यो कमल जब बाहिर आउँछ नि त्यसको सौन्दर्य हेर त कति सुन्दर छ
होइन। त्यही भएर ओसोले त्यो हिलोको बारेमा बोल्दाखेरि, त्यो सेक्सको बारेमा बोल्दाखेरि अनि मान्छेहरूले उहाँलाई क्रिटिसाइज त्यसरी गरेको हुन त अरू ओसोका अरू मैले पढेसम्म अरू केही किताबहरूमा पनि अरू विषयलाई पनि एकदमै मनछुने गरिकन त्यहाँ लेखिएको छ। जस्तो छोटो किताब क्रिएटिभिटी भन्ने किताब जहाँ चाहिँ कोटै कोटहरू छन्, लभ, क्रिएटिभिटी, अवेरनेस, त्यसै गरी सिरियसनेस इज डिजिज भन्ने किताबहरू लभसँग रिलेटेड, क्रिएटिभिटीसँग रिलेटेड हरेक किताबहरूमा चाहिँ मनछुने गरिकन त्यहाँ लेखिएका छन्। त्यसले चाहिँ छुन्छ होइन। प्रेमलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ? कस्तो मिठो सब्जेक्ट तपाईँले ल्याउनुभयो, प्रेम। ओसोको सारा सन्देश नै प्रेम हो है। उहाँको एक शिक्षा यदि समराइज गर्ने हो भने ओसोले मेरो शिक्षा नै प्रेम हो भन्नुहुन्छ कि। पहिला चाहिँ जिसस क्राइस्टले के भन्नुहुन्थ्यो भने गड इज लभ भन्नुहुन्थ्यो कि है। हजुर, परमात्मा नै प्रेम हो भन्ने उहाँको व्याख्या थियो। ओसोले चाहिँ त्यसलाई अपोजिट गरेर लभ इज गड, प्रेम नै परमात्मा हो भन्नुभयो। कति महत्त्व दिनुभयो होला प्रेमलाई है। तपाईँ हामीले प्रेमको नाममा वासना बुझ्यौँ कि प्रेमको नाममा सेक्स बुझ्यौँ है। प्रेम अत्यन्तै डिभाइन हायर चिज हो कि है। जुन प्रेम जीवनमा घटाउनको लागि हामी साधना गर्छौँ, ध्यान गर्छौँ, सबले प्रेम जिउन चाहन्छ कि है। तर थोरै व्यक्तिले मात्र अनुभूति गर्छ कि हो। प्रेममा समर्पण हुन्छ, आफूभन्दा कोही चिज हायर लाग्छ हो। प्रेममा अहङ्कारको मृत्यु हुन्छ, प्रेममा म भन्ने हुँदैन, प्रेममा तिमी नै महत्त्वपूर्ण हुन्छ है। त्यो भावमा कसैले आफूलाई समर्पित गरिदिन्छ है। अब त्यो प्रेमको व्याख्या गर्न सकिँदैन। प्रेम सबैभन्दा माथि भन्नुहुन्छ कि परिभाषाभन्दा पनि माथि प्रेम हो। परिभाषाले नै गर्न नसक्ने चिज प्रेम भनिन्छ। अब मैले यहाँ हजुरलाई प्रेम के हो भनेर भन्नु भनेको फेरि अर्को मूर्खता गर्नु हो है। ओसोलाई कसैले सोधेको थिए भगवान् प्रेम के हो भन्दाखेरि उहाँ आफ्नो आसनबाट उठेर आऊ मेरो छातीमा आएर एकछिन अङ्कमाल गर त होइन, मेरो आँखामा एकछिन हेर त। जुन प्रेम तिमीले मलाई देख्दा महसुस गर्दैनौ त्यो प्रेम मैले शब्दमा भन्दा तिमीले बुझ्लौ त होइन। प्रेम एउटा महसुस हो, परिभाषामा बाँधिँदैन कुरा, बाँधिँदैन, महसुस हो, एहसास हो। आजसम्म कुनै व्यक्तिले भनेको छ होइन प्रेम के हो भनेर सही अर्थमा व्याख्या गर्न सकेको छैन। अनि ओसोको अर्को किताब पनि छ, यहाँ त ओसोको प्रेमी भनेर नै चिनाउन चाहनुहुन्छ। उहाँले प्रेम गरेका किताबहरूकै बारेमा मात्रै पनि अर्को किताब छ, द्याट बुक आई हेभ लभड भनेर। बुक्स आई हेभ लभड भनेर चाहिँ एउटा किताब छ जसमा उहाँले जीवनकालमा पढेका, आफूले पढेका किताबहरूको बारेमा चाहिँ त्यहाँ उल्लेख गरिएको छ होइन। उसको किताब प्रेमको बारेमा पनि कुराकानी गरौँ। उहाँले जीवनकालमा भनिन्छ 2 लाख किताबहरू पढ्नुभयो। हरेक दिन उहाँले किताबहरू पढेर त्यसपछि निदाउने बेला साइन गरेर चाहिँ निदाउनुहुन्थ्यो भन्ने पनि मैले चाहिँ सुनेको थिएँ। अलिकति सुनाउनु, उहाँले चाहिँ कसरी पढ्नुहुन्थ्यो, उहाँले चाहिँ छनौट गरेका किताबहरूको बारेमा पनि सुनाउ न। मलाई खुसी लाग्यो, तपाईँलाई राम्रो नलेज रहेछ ओसोको बारेमा है। अनि धेरै मान्छेले यति गहिरोसँग ओसोलाई बुझेको नै हुँदैन होइन। मैले धेरै पत्रकार मित्रहरू देख्छु एकदम सरफेस क्वेसनहरू लिएर आउनुहुन्छ। हजुरको यो क्वेसनले नै बताउँछ हजुरको स्टडी राम्रो छ होइन, एकदम खुसी लाग्यो। ओसो एकदमै राम्रो रिडर हुनुहुन्थ्यो, भनिन्थ्यो उहाँले भिजुअल रिडिङ गर्नुहुन्थ्यो अरे कि। जस्तो अहिले हाम्रो नेपालमा नि एकजना भाइको आहा नि कति छिटो पाण्डा पल्टाउँछ भन्दा होइन। अनि आजसम्म यो भाइभन्दा अगाडि आध्यात्मिक दुनियाँमा स्वामी विवेकानन्द इन्डियाका र अनि ओसोलाई भयङ्कर किन रिडरको रूपमा व्याख्या गरिन्थ्यो कि। ओसोको उहाँले पढेको त्यो 1 लाख पुस्तकहरू सिग्नेचर सहित अझै पनि लाइब्रेरीमा सुरक्षित छ है। उहाँ पोस्ट ल्याम्पको मुनि बसेर राति घरमा इलेक्ट्रिसिटी नहुँदा पनि होइन त्यसरी पढ्नुहुन्थ्यो। लाइब्रेरीमा गएर लाइब्रेरी म्यानलाई तिमी बाहिरबाट ढोका लाएर जाऊ, म लाइब्रेरीमा पढ्छु न, रातभरि त्यहाँ बसेर पढ्नुहुन्थ्यो। उहाँको पढाइप्रति असाध्यै रुचि थियो है। अनि त्यो मध्येमा उहाँले समराइज गरेर मैले पढेका लाखौँ पुस्तकहरूमा यी 112 किताबहरू चाहिँ मेरा फेभराइट हुन् है, यो तिमीहरूले पनि पढ्दा भोलि आनन्द आउँछ भनेर उहाँले केही समराइज गर्नुभएको छ। त्यो मध्येको अत्यन्तै राम्रो पुस्तक हामीले अहिले मार्केटमा पनि इजिली पाउँछौँ, म धेरै साथीहरूलाई रिफर पनि गर्छु। एउटा हो सिद्धार्थ, हर्मन हेस, जर्मन राइटरले लेखेको अत्यन्तै सरल किताब, तर
तर यति राम्रो है खोज के हो त? त्यो पनि इन्डियामा लामो समय बसेर ती राइटरले चाहिँ अध्ययन गरेर लेखेको किताब हो हजुर। अनि अर्को द बुक अफ मिर्दाद, मिखाइल नाइमी, यो लेबनानको राइटर हुन्, खलिल जिब्रानका साथी हुन्। उनको किताबलाई उसले यति मन पराउनु भयो कि उहाँले भनिदिनु भयो बरु भागवत गीता पढे नपढ, बरु बाइबल पढे नपढ होइन, तर यो किताब पढ, यो नोभल हो, स्पिरिचुअल नोभल होइन, तर यसले चाहिँ सारा स्पिरिचुअलिटीलाई कन्टेन्ट राखेको छ है। त्यो किताब ए मिर्दाद, त्यो बुक अत्यन्तै महत्त्वपूर्ण छ, तर धेरैले बुझाएको छैन, नाम पनि सुनाएन त्यो किताब है। अनि ओशोले चाहिँ त्यो किताबलाई पनि भयङ्कर जोड दिनुभएको छ। त्यसैमा एउटा प्रेमको व्याख्या छ कि है, तपाईँले प्रेम के हो जोड्नु भयो, मलाई त्यो महत्त्वपूर्ण लाग्यो यहाँ सेयर गर्नलाई। प्रेम यो हो अरे कि ताकि तिमी जिउन सिक अरे है, तिमी जिउँछौ किनकि तिमी प्रेम गर्न सक्छौ अरे कि है। जीवन र प्रेमको अनान्यसित सम्बन्ध के, प्रेम सिक ताकि तिमी जिउन सिक, तिमी जिय ताकि तिमी प्रेम गर्न सिक भन्नुहुन्छ कि है। त्यो मिर्दादको पुस्तकले त्यो कुरा यही कुरा बताउँछ। तपाईँलाई चाहिँ ओशोको मनपर्ने किताब चाहिँ? सबैभन्दा बढी ओशोको प्रेमीहरूलाई गाह्रो प्रश्न यही हो है। अब मैले तपाईँलाई मन पराउँछु भनेपछि तपाईँको मैले कान मन पराउँछु, आँखा मन पराउँछु, नाक मन पराउँछु भन्न पाइनँ नि त। तपाईँको सबै अङ्ग मलाई उत्तिकै मन पर्नु पऱ्यो नि त। कसरी तपाईँ छुट्याउन सक्नुहुन्छ होइन? ओशोको 650 पुस्तक नै उहाँको अङ्ग हो कि होइन। जताबाट तपाईँले टेस्ट गरे पनि एउटै स्वाद पाउनुहुन्छ है। त्यो प्रेम, त्यो निमन्त्रणा, त्यो पुकार, ओशोको हर किताबले तपाईँलाई एउटा पुकार, इन्भिटेसन दिन्छ क्या। जसरी तपाईँले समुद्रलाई जुन ठाउँमा गएर, जुन विश्वको कुनामा गएर चाख्नुहोस्, त्यसको स्वाद एउटै हुन्छ, खारापन, नुनिलोपन होइन। अलग अलग दिशामा समुद्र होला, तर स्वाद एउटै हो नि। ओशोको कुनै पनि पुस्तक पढ्नुहोस्, तर त्यो पुस्तकले दिन खोजेको चाहिँ एउटै सन्देश हुन्छ कि तपाईँलाई। त्यही भएर पुस्तक के सन्देश हुन्छ मैले जानेको है। अब हरेक व्यक्तिले आफ्नै तरिकाले बुझ्नुहुन्छ ओशोलाई होइन। तपाईँ कुन दृष्टि लिएर जानुहुन्छ ओशोलाई? मैले जानेको चाहिँ ओशोले यो जीवन जुन हामीले जिइरहेको छ, यो जीवनलाई अलिक गहिरोसँग बुझ। जुन जीवन तिमीले बाँचे हौ नि है, त्यो जीवनलाई तिमीले गहिरोसँग देखा छैनौ र तिमी दुःखी छौ है। तिमीलाई अलिक गहिरोमा गएर हेर त, अलिक भित्रबाट हेर यो जीवनलाई। उहाँले भित्र लैजान खोज्नुहुन्छ कि यही घरलाई हामीले बाहिरबाट हेर्दाखेरि यसको एउटा डेफिनेसन हुन्छ, एउटा परिभाषा हुन्छ, रङ यस्तो, आकृति यस्तो होइन। तर यही घरलाई तपाईँ घरभित्र आएर हेर्नु त, यसको परिभाषा अर्कै बदलिन्छ होइन। सारा खजाना त, महत्त्वपूर्ण कुरा त घरभित्र रहेछ नि त। घरभित्र आएन तपाईँले त्यो घरभित्रको महत्त्वपूर्ण चिज अनुभव गर्न पाउनुहुन्छ। जीवनलाई धेरै मान्छेले बाहिरबाट हेरे के, शरीरलाई मात्र हेरे हो, शरीरको जन्म र शरीरको मृत्युलाई सबै ठाने के। तर यही शरीरभित्र बसेर हेर त, त्यहाँ चेतना छ कि हो, जसलाई हिन्दूहरूले आत्मा भन्थे, कसैले परमात्मा भन्थे होइन। त्यो कन्सियसनेस तिमीभित्र छ कि, त्यसको अनुभूति गर त, त्यहाँ छ आनन्द, त्यहाँ छ सुख भनेर ओशोको सन्देश चाहिँ अलिकति आफैभित्र जानलाई आऊ भनेर ध्यान हो ओशोको सन्देश। एक अर्थमा भन्दाखेरि मेडिटेसन। ओशो जुन बेला नेपाल आउनुभयो त्यो बेला चाहिँ पर्यटकहरू यति धेरै आए कि विदेशी पर्यटकहरू नेपालको टुरिज्ममा भनौँ त्यसले ठुलो योगदान दियो। त्यो ठुलो सङ्ख्यामा पर्यटकहरू यहाँ आए। ओशो नेपाल बस्न चाहनुहुन्थ्यो, वीरेन्द्र राजासँग त्यो बेला कुराकानी पनि भयो भन्ने सुनिन्छ होइन। उहाँ नेपालमै रहन चाहनुहुन्थ्यो। तपाईँलाई जानकारी भएसम्म पछि किन यहाँको सरकारले मान्यता नदिएर हो वा किन चाहिँ ओशो नेपालमै बस्ने वातावरण बनेन? मलाई पनि यो कुरामा कहिले कहिले एकदम पीडा हुन्छ है। हजुर, यो हाम्रो देशको दुर्भाग्य जस्तो लाग्छ। हजुर, कहीँ प्रकाश सामी हाम्रो साहित्यकार, फिल्म मेकर, उहाँले पनि लेख्नुभएको थियो कि यसको बारेमा। हजुर, पत्रिकामा। हजुर, यही तपाईँले जुन प्रश्न उठाउनु भयो, उहाँले पनि भन्नुभयो त्यतिखेर यदि हाम्रो सरकारले मलाई ठाउँ दिएर यहाँ एउटा उहाँको एउटा मेडिटेसन सेन्टर बनाएको भए आज हाम्रो देशको कहाँ पलट हुन्थ्यो अर्थतन्त्रमा, हामी कहाँ पुग्थ्यौँ त्यो अर्थतन्त्र। भारतमै त्यतिखेर जब अमेरिकन डलरको मूल्य एकदमै कम थियो, भारत एकदमै अप्ठ्यारो अवस्थामा थियो, त्यतिखेर ओशोकै फलोअरहरू त्यहाँ आएर त्यतिखेरको इकोनोमी सुधारिएको थियो कि है। ओशो त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो कि। अब ओशोले नै भन्दाखेरि उहाँको शब्दमा एउटा बुद्धलाई तिमीले मिस गर्यौ होइन, यही भूमिमा जन्मेको सिद्धार्थ गौतम, त्यसको शिक्षालाई यही देशले अपनाएन होइन,
त्यसपछि चाहिँ यहाँबाट जापान गयो, जापानले अपनायो, कोरियाले अपनायो र उनीहरू कति विकसित भए हैन। हामीले मिस गऱ्यौँ नि त गौतम बुद्धलाई। जति नै हामीले बुद्धको देश भने तापनि त्यो बुद्धको शिक्षा कहाँ अपनायौँ त नि हैन। नेपालभन्दा बाहिर नै बाहिर नै गर्ने। इभन हामीले संविधान बनाउँदा पनि बुद्धको देश भनेर लेख्न सकेनौँ कि, त्यो हिम्मत पनि गरेनौँ भन्नु त। कस्तो दुर्भाग्य कि यस्तो गौतम बुद्धले जन्म दिएको देश हैन, बुद्धको देश पनि भनेनौँ नि हामीले, भन्यौँ त धर्मनिरपेक्ष भनेर हालिदिउँ हैन, पश्चिमाहरूको शब्दलाई बुझेर है। त्यतिखेर ओशोले नै भन्नुहुन्थ्यो कि एउटा बुद्ध त तिमीहरूले मिस गर्यौ, अब अर्को बुद्ध तिम्रो भूमिमा फेरि आएको छ। बुद्धको अर्थ यहाँ फेरि एउटा ज्ञान प्राप्त गरेको व्यक्तिलाई भनिन्छ है। फेरि गौतम बुद्ध र ओशोलाई नदाज्नु। फेरि ओशो पनि बुद्ध हो, कृष्ण पनि बुद्ध हुन्, जिसस पनि बुद्ध हुन्, तपाईँ पनि भोलि बुद्ध हुन सक्नुहुन्छ, म पनि हुन सक्छु। बुद्धको अर्थ जसले ज्ञान प्राप्त गर्यो। उनी सिद्धार्थ गौतम हुन् नि त, सिद्धार्थ गौतम द बुद्ध, पछि बुद्ध बने नि त हैन। अनि उहाँले भन्नुभयो अब म तिमीहरूको देशमा आएको छु, मतलब कहीँ न कहीँ उहाँको आशय के बुझिन्थ्यो भने नेपालले उहाँलाई स्पेस दियोस्, ठाउँ दियोस् भन्ने थियो कि। तर वीरेन्द्र राजाले त्यतिखेर हिम्मत गर्न सक्नु भएन। उहाँलाई प्रेसर थियो भनौँ न अमेरिकाको। त्यतिखेर अमेरिकाले ओशोलाई विश्व निकाला गरेको थियो, कहीँ पनि उसलाई बस्न नदिने। किनभने ओशो भेरी डेन्जरस म्यान। ओशोले जहाँ ठाउँ पायो हैन, यसरी मान्छेलाई उनले प्रभावित पारिदिनुहुन्थ्यो कि, यसरी मान्छेको प्रज्ञा खोलिदिनुहुन्थ्यो कि ऊ कसैको फलोवर बन्थेन कि। यहाँ तपाईँलाई यो पनि भ्रम नहोस्, हामी ओशोको फलोवर होइन है। हि नेभर क्रिएट फलोवर, वी आर लभर। ओशोज लभर है, प्रेमी हो ओशोको। तर ओशोको अन्वय होइन हामी। अन्वय हुनको लागि केही मान्न पर्छ कि, नियमहरू हुन्छ, कानुन हुन्छ। तर ओशोले कुनै नियम दिनु भएन है। जुन बेला ओशो अमेरिका पुग्नु भएको थियो, अमेरिकामा उहाँ स्पिच दिँदै हुनुहुन्थ्यो। अमेरिकाले यति षड्यन्त्रपूर्वक तरिकाले उहाँलाई चाहिँ अमेरिकाबाट चाहिँ फर्कायो कि मैले त्यो स्पिच पनि सुनेको थिएँ। उहाँले अहिले पनि युट्युबमा त्यो अभाइलेबल छ। उहाँ जहाँ बस्नुभएको थियो त्यहाँबाट रातारात अर्कै ठाउँ सारियो। अनि बिहानी पख नै उहाँलाई चाहिँ बसेको ठाउँबाट सिधा एयरपोर्ट पुर्याएर एकदमै खतरनाक भनौँ उहाँ ठानेर चाहिँ उहाँलाई चाहिँ अमेरिकाबाट रातारात जसरी हुन्छ अमेरिकाभन्दा बाहिर नै पठाउन खोज्यो। खास अमेरिका किन यति धेरै आतंकित भयो होला ओशो देखेर? ओशोको विचार किन सुन्न सकेन? किन ओशोलाई चाहिँ अमेरिकाले सुन्न सकेन त्यो बेला? अब त्यहाँ धेरै कारणहरू हुन सक्छन्। जहाँसम्म मेरो बुद्धिले भेटेको कारण छ हैन, म इमान्दार साथ भएर भन्दाखेरि हजुर हैन, हर व्यक्तिले अनेक कारण दिन सक्छन् है। मैले बुझेअनुसार चाहिँ जुन कार्ल मार्क्सको एउटा फिलोसफी थियो नि, युटोपिया, जहाँ वर्गविहीन होस्, धर्मविहीन होस् हैन, धनी गरिबविहीन होस्, एउटा कल्पना गरेको थियो कि मार्क्सले हैन। जुन अहिले मार्क्सवादी भन्नेहरूले त्यो फिलोसफीलाई अगाडि बढाउँछन् तर व्यवहारमा देखिन्न। ओशोले त्यसैलाई व्यवहारमा उतारिदिनु भयो कि अमेरिकामा। अमेरिका जस्तो क्यापिटल कन्ट्रीमा हो। उहाँले आफ्नो आश्रमलाई कम्युन भन्नुहुन्थ्यो हो। एउटा कम्युनिजम थियो कि त्यहाँ काइन्ड अफ हो, जहाँ चाहिँ एउटै कपडा लगाएर एउटै खाना खाएर किचनमा हो स्वतन्त्रपूर्वक प्रेमपूर्वक जिउँथे कि। त्यो जीवनशैली अमेरिकालाई अनौठो लाग्यो कि। मान्छे दुखी थिएनन्, अति आनन्दित थिए, अति सुखी थिए, अति क्रिएटिभ थिए, फेरि आफै सिर्जना गर्थे। त्यहाँ विश्वविद्यालय थियो, त्यहाँ एयरलाइन्स थियो हो, त्यहाँ ठुलो ठुलो फ्याक्ट्रीहरू थियो, आफैमा उत्पादनमूलक थियो कि। र के थियो भने त्यहाँ को ठुलो को सानो भन्ने थिएन कि। त्यहाँ कुनै लडाइँ थिएन। अधिकांश के हुन्छ समाजमा लडाइँ हुन्छ, वर्गको सङ्घर्ष हुन्छ। ओशोले चाहिँ के यो सम्भव छ त कार्ल मार्क्सले भनेको यो युटोपिया जिउनलाई? उहाँले अमेरिकामा प्रयोग गरेर देखाइदिनु भयो। हि सफल सक्सेस हुनुभयो त्यो कुरामा। अनि अमेरिका डराएको वास्तवमा यो एउटा रिजन हुनसक्छ, पोलिटिकल रिजन है। अनि अरू रिजन के हुन्छ भने त्यही अमेरिकामा जति पनि गरिबहरू थिए त्यतिखेर, त्यो काला जातिहरू, होमलेस पिपलहरू, तिनीहरूलाई ओशोले शरण दिनुभयो। उहाँको आश्रममा आएर सयौँका सङ्ख्यामा तिनीहरूले पनि भोजन प्राप्त गर्थे, त्यही सुत्थे, खान्थे। अमेरिकालाई इन्सल्ट फिल भयो कि होइन। उनीहरूकै देशका गरिबलाई ओशोले त्यहाँ आश्रय दिनुभयो नि त हो। अनि अर्को कुरो के भयो भने विश्वबाट ट्यालेन्टेड व्यक्तिहरू त्यहाँ आउन थाले। यो एउटा कस्तो भने हाम्रो बौद्धनाथ स्तूपा जस्तो कि विश्वबाट मान्छेहरू घुम्न आउँछन् नि, एउटा पर्यटकीय केन्द्रको रूपमा। ओशोले बनाएको त्यो रजनीशपुरम, त्यो ओरेगनमा बनाएको त्यो कम्युन चाहिँ विश्वको आकर्षणको केन्द्र भयो कि। अब मान्छेहरू चाहिँ त्यहाँ जान थाले किनकि हि इज अ लिभिङ बुद्ध, एउटा इन्लाइटेन मास्टर छ त्यहाँ
उसले एउटा नयाँ देश खडा गरिदियो हो। अनि त्यो यति डेभलप भयो पर्यटकीय केन्द्रको रूपमा, विश्वबाट मान्छे आउन थाले। फेरि भेरी जिनियस पिपलहरू के, नोबल प्राइज पाएकोहरू, इन्जिनियरहरू है। त्यो रजनीशपुरमको तपाईँले डकुमेन्ट्री हेर्नुभयो भने तपाईँ विश्वास गर्न सक्नुहुन्न कि त्यत्रो संरचना बन्यो नि, विश्वमा 1000 बस्ने, तिनै शिष्यले बनाएको थियो कि। फेरि कुनै बाहिरी मान्छे हायर गरेर बनाएको होइन, फेरि उहाँकै शिष्यहरूले ल हेर्नु त। यो संसार आफैमा एउटा सपना थियो कि, स्वर्गको परिचर्चा गरिन्थ्यो, ओशोले स्वर्ग उतारेर देखाइदिनु भयो हो। अनि यो कुराले अमेरिकाका बासिन्दा बेसिकल्ली त्यहाँका धार्मिक व्यक्तिहरू, भ्याटिकनको पोपहरू, अमेरिकन प्रेसिडेन्ट रोनाल्ड रेगनहरू, यिनीहरूलाई त्यो चिज पच्य भएन। ओशोको मृत्युको बारेमा पनि बडो चर्चा हुन्छ, धेरैलाई चासो हुन्छ होइन। कसैले त्यो विष हालेर चाहिँ यसरी मारिएको हो पनि भने। तपाईँलाई के छ, तपाईँको स्टडीले के भन्छ? अब यस्तो छ, मैले मेरो गुरुको शिक्षालाई बुझ्दाखेरि मेरो गुरुसँग सम्बन्ध शरीरसँग थिएन है। मैले ओशोलाई शरीरमा भेट्दा पनि भेटिनँ होइन। उहाँले शरीर छोडिसकेपछि नि त म उहाँसँग कनेक्टेड भएँ नि होइन। शरीर पछाडि पनि त केही चिज रहेछ है दुनियाँमा, जहाँ फेरि कनेक्सन हुँदो रहेछ, फेरि सम्बन्ध स्थापित हुँदो रहेछ। मेरो ओशोसँगको सम्बन्ध भनेको उहाँको चेतनासँग हो। त्यो चेतना त कहिले मर्दो रहेछ नि त। मैले ओशो मर्यो त भन्दै भन्दिनँ, हि इज स्टिल एलाइभ, उहाँ अझै जीवित हुनुहुन्छ। यदि उहाँ जीवित नभएको भए मेरो जीवनमा यो रूपान्तरण कसरी आयो त होइन। म जस्ता हजारौँ व्यक्ति हर दिन किन ओशोको प्रेमी बनेका छन् त। चेतना उहाँले बाँडेको विचार र चेतनाको कारणले हो। शरीरको मृत्युलाई ओशोले पनि महत्त्व दिनुहुन्थेन कि होइन। त्यही भएर उहाँ त्यति निर्धक्क बोल्नुहुन्थ्यो, आऊ गोली हान भन्नुहुन्थ्यो होइन। किनकि म शरीर होइन होइन, म शरीरभित्रको चेतना हो। अनि त्यो चेतनालाई बुझिसकेपछि तपाईँले शरीरलाई त्यति महत्त्व दिनुहुन्न कि हो। शरीर इज ब्युटिफुल, इज सो ह्यान्डसम होइन। त्यो अर्थमा एकदम प्रेम आउँछ है। तर पनि त्यसको त लिमिटेसन छ नि शरीरको त है। अनि मान्छेले राजनीति गर्नलाई, एउटा स्वार्थ पुरा गर्नलाई ओशोको मृत्युलाई टपिक बनाउँछ कि है। हुन पनि ओशोले भन्नुभयो अमेरिकाको जेलमा उहाँलाई थेलियम नामको स्लो पोइजन दियो अरे। त्यो पोइजनले 4 वर्षसम्म शरीरमा असर गर्यो अरे होइन। अब शरीरमा रहनु भनेको मेरो लागि नर्क हो, मलाई शरीरबाट मुक्ति हुन दियो भनेर ओशोले नै त्यो शरीर छोडिदिनु भयो 1990 मा है। त्यो आफ्नो ठाउँमा छ। अनि ओशोले भन्नुभयो म शरीर हुँदाखेरि तिमीहरूलाई कष्ट हुन्थ्यो यहीँसम्म आउनलाई, मलाई भेट्न। अब म शरीर छोडेपछि तिमीहरू जहाँ छौ म त्यहीँ उपलब्ध हुन्छु। यो कुरा आफ्नो उहाँको किताब माई वे माई क्लाउड भन्ने किताब होइन? हजुर हजुर। माई वे माई क्लाउड भन्ने किताबमा पनि उहाँले भन्नुभएको छ, म बादल बनेर यहाँ रहनेछु, पानी बनेर रहनेछु, कुनै पनि रूपमा म रहनेछु भनेर त्यो किताबमा भन्नुभएको छ। ठ्याक्कै तपाईँले पनि जोड्न खोजेको कुरा यहाँनिर मिल्छ होइन? एक्ज्याक्टली। अब ठिक छ, ओशोको बारेमा हामी केही समय बढी कुरा गऱ्यौँ, यहाँको व्यक्तिगत जीवनको पनि कुराकानी गरौँ। यहाँले बुद्धिज्ममा मास्टर गर्नुभयो, अङ्ग्रेजीमा पनि यहाँले चाहिँ मास्टर सक्नुभयो होइन? अहिले नितान्त तपाईँ फरक जीवनशैलीमा आउनुभएको छ, यो जङ्गलको बिचमा एकदम खुसी हुनुहुन्छ? अब यो खुसी भन्दाखेरि जस्टिफाई नहोला, आनन्द छु भन्नु पर्ला। आनन्दित हुनुहुन्छ? खुसी र दुखीको बियोन्डमा आनन्द छ अरे के? हजुर। तपाईँले दुःख र सुखलाई पनि छोडिदिनु भयो हजुर है। तपाईँ अब समान रहन सक्नुभयो भने अनि त्यहाँ अर्को थर्ड डाइमेन्सन ब्लिसको अनुभूति हुन्छ अरे कि। म त एकदम आनन्दमा पाउँछु आफूलाई यो प्रकृतिमा। अहिले भर्खरै हेर्नुभयो नि, अहिले घाम थियो, अहिले पानी पर्दैछ। ल भन्नु त, जहाँ हामी छौँ यो धेरै मानिसहरूको सपनाको ठाउँ हो। धनाढ्यहरू, धनीहरू, ठुलो पावरमा रहेकाहरू, सबै मान्छेको यो सपनाको संसार हो। जसरी हामी यहाँ बसेका छौँ यो जङ्गलको बिचमा, प्रकृतिको छेउमा, यो कसरी तपाईँले सम्भव बनाउनु भयो? रहर त सबैको छ, सपना त सबैको छ, तपाईँले कसरी यो सबै सम्भव बनाउनु भयो? तपाईँले कुनै भाव, हामी त्यसलाई भाव भन्छौँ, अथवा तपाईँले कुनै गहिरो इच्छा होइन राख्नुभयो भने त्यो डेफिनेटली मेटेरियलाइज हुन्छ है। त्यो भएरै छुट्छ। गौतम बुद्धकै शब्दमा भन्दाखेरि वाट यु थिङ्क यु बिकम द्याट। तिमी जे सोध्छौ त्यो तिमी भएरै छाड्छौ। मलाई एकदम भाव थियो, म जब ओशोमा जुडेँ, म ओशोमा जोडिसकेपछि ओशोको शिक्षा एक दिन मैले कसैलाई बाँडौँ है, मेरो आफ्नै स्टाइलमा होइन, एउटा प्रकृतिमा रहेर होइन ओशोको शिक्षालाई फैलाउने मेरो भाव काहीँ न काहीँ थियो कि म भित्र। समय लाग्यो, आज 15-16 वर्ष लाग्यो होइन।
त्यतिखेर मैले रोपेको बिउ हो आज यो फल हो। तपाईँ पनि राम्रो बिउ रोप्नुहोस् आफ्नो हृदयमा, एउटा राम्रो भाव गर्नुहोस् है, अवश्य पुरा हुन्छ नि। अवश्य, देयर इज नो एनी डाउट। प्रकृतिको नियम हो, प्रकृतिले तपाईँलाई सहयोग गर्छ कि तपाईँ के चाहनुहुन्छ। तपाईँले कहिले पनि प्रकृतिलाई परमात्मालाई आफ्नो खबर दिनुभएकै छैन म के चाहन्छु भनेर। तपाईँ कन्फ्युजमा हुनुहुन्छ कि मैले खोजेको के हो, मैले चाहेको के हो होइन। एउटा राम्रो इच्छा गरेर हेर्नुहोस् त, अवश्य पुरा हुन्छ है। मेरो पनि त्यो यो सानो इच्छा थियो होला होइन, ओसोको सानो मेसेज फैलाउने, अनि त्यो मेरो यो इच्छा पुरा भयो। कस्तो राम्रो कुरा हो नि। आफ्नो स्पष्ट विचार हुँदाखेरि, स्पष्ट योजना हुँदाखेरि र असल एउटा चाहिँ त्यो चाहना हुँदाखेरि पुरा हुँदो रहेछ ढिलो चाँडो। अवश्य तपाईँले बहुजन हिताय बहुजन सुखाय होइन, धेरै व्यक्तिको जीवन मङ्गल होस्, धेरै व्यक्तिको जीवन आनन्दले होस् भने तपाईँले भाव गरेर कुनै पनि कार्य गर्नुहोस् है। त्यो अरूको खुसी बहुजनको हितायमा आफूलाई पनि राख्नुहोस्, त्यहाँ तपाईँ पनि हुनुहुन्छ, फेरि तपाईँ पनि खुसी छ है। त्यसरी कुनै पनि कृत्य गर्नुहोस्, यदि सफल भएन भने मलाई आउनुहोस् भेट्नु। म उदाहरण हो त्यसको लागि है। यहाँ नैराश्य भएर दुःखी भएर बस्नुपर्ने कारणै छैन। यो सारा प्रकृति हाम्रो यही इच्छालाई पुरा गर्नलाई छ। अहिले धेरै युवाहरूको खोजी नै त्यही छ। युवाहरू मात्र होइन, अरू मानिसहरूको पनि खोजी त्यही नै छ। खुसी, आनन्द, यो नै खोजी छ। मान्छेहरू पैसा भएर पनि दुःखी छन्, पैसा नभएर पनि दुःखी छन्, छटपटाइरहेका छन्। यी छटपटाइरहेका मनहरूलाई चाहिँ तपाईँले कसरी शान्ति आनन्द बाँड्नुहुन्छ? मैले देखेको बिचरा उहाँहरूलाई अलिकति छोटो काउन्सिलिङको जरुरत छ जस्तो लाग्छ। हजुर है, हजुर। उहाँहरू थोरै भड्किनु भएको होइन, उहाँहरूको खोज गलत छैन क्या। इभन उहाँहरूले ड्रग्स खानुभएको छ, इभन उहाँहरू अलिकति दुर्व्यसनीमा जानुभएको छ भने पनि किन जानुभएको छ भने आनन्द पाइन्छ कि भनेर हो नि है। उनीहरूको लक्ष्य फरक छैन है, अलग अलग तरिकाले बिचरा आनन्दै खोज्नु भएको छ कि। तर आनन्दको स्वभाव त्यहाँ छैन कि। तपाईँले बालुवालाई जति नै श्रम गरेर मेसिनमा हाले पनि त्यहाँबाट तेल निक्लिन्न कि। बालुवाको गुण तेल होइन, तर त्यही तोरीलाई तपाईँले मेसिनमा हाल्नुभयो भने त्यहाँबाट तेल निक्लिन्छ। त्यस्तै आनन्द भनेको बाहिर छैन कि। उहाँहरूले चाहिँ आनन्दलाई बाहिर खोज्न थाल्नुभयो। आनन्द तपाईँ भित्र छ हो। हामी बढी आउटगोइङ भयौँ, एक्सट्रोभर्ट भयौँ हो। थोरै तपाईँ आफूभित्र आउनुभयो भने यु आर क्यारिङ इट, तपाईँले यसलाई बोकेरै हिँड्नुभयो। आनन्द जन्मजात हामी आनन्द लिएर आएको छ कि। अलिकति 180 डिग्री टर्न लिन पऱ्यो। तपाईँ यता गइरहनु भएको छ, अलिक फर्किनु पऱ्यो कि। ती व्यक्तिहरूलाई तपाईँले भनिदिनु भयो भने मात्रै बाबु एकछिन आँखा बन्द गर त, अनि भित्र एकछिन हेर त, के त्यहाँ शान्ति छैन र तिमीसँग? तिमी शान्ति कहाँ खोज्दै हिँडेछौ? आनन्द कहाँ खोज्दै हिँडेछौ? जङ्गलमा एउटा कस्तुरी भड्किन्छ अरे के, एउटा उदाहरण दिनुहुन्थ्यो गुरुले। त्यो कस्तुरीले यस्तो मिठो सुगन्ध सुङ्छ अरे कि, फ्रेग्रेन्स है। अनि त्यो चाहिँ पागल हुन्छ अरे, ओहो यो सुगन्ध कहाँबाट आयो, पुरै जङ्गल दौडिन्छ अरे कि है। तर त्यसलाई थाहा हुँदा अरे कि त्यो सुगन्ध त्यसको नाइटोबाट आएको हुन्छ अरे कि है। कुण्डल कस्तुरी भन्छ नि, नाभिमै त्यो कस्तुरीको उसमा त्यो सुगन्ध छिपेको हुन्छ अरे कि। तर ऊ चाहिँ बाहिर बाहिर दौडिन्छ अरे, कहाँबाट आयो त्यो सुगन्ध भन्दै। हाम्रो जीवन ठ्याक्कै यही कस्तुरीको हालत छ। आनन्द हामीभित्र छ हो, तर हामी आफूभित्र जान बाटो बाहिर खोजिरहेका छौँ हो। आनन्दको खोजीमा निस्केका त्यस्ता तमाम युवाहरू र मान्छेहरू अहिले हजुरको यहाँ शरणमा र यो ठाउँमा तपाईँ कहाँ थुप्रै आइपुगेका छन्। अहिले अझै पनि कतिलाई थाहा छैन, अब मिडियाका माध्यमबाट थाहा हुन्छ र फेरि कतिलाई चाहिँ अब यहाँसम्म आउने पक्कै रहर हुन्छ होइन। यहाँले चाहिँ यो आश्रमबाट यहाँबाट चाहिँ कसरी सेवा दिइरहनु भएको छ? अब मैले अघि नै भने मेरो भित्रको भाव नै त्यही थियो कि होइन, बहुजन हिताय बहुजन सुखाय, धेरै व्यक्तिहरूलाई आनन्द दिउँ, सुख बाँडौँ, कोही व्यक्ति दुःखी नहोस्। त्यो स्वभावैले आउँछ कि। तपाईँ थोरै ध्यान गर्नुहुन्छ, ओसोलाई पढ्नुहुन्छ भने एकदम संसारलाई केयर गर्न मन लाग्छ कि, यतिकै छोडिदिन मन लाग्दैन है। ती भड्केका विचाराहरूलाई थोरै गाइडलाइन दिउँ भन्ने फिल हुन्छ कि है। त्यो अर्थमै मेरो पनि एकदम गहिरो भाव छ। तर फेरि मलाई मार्केटिङ आउँदैन कि, म मार्केटमा गएर आऊ आऊ भन्न त्यो मेरो स्वभावले दिँदैन कि। हजुर है, तपाईँ आज आउनुभयो, मैले सोचेको नै थिइनँ, मैले बोलाएको नि होइन होइन। तपाईँले कताबाट खोजबिन गर्नुभयो, आज मबाट आउनुभयो, थोरै प्रयास गर्नुभयो, यसलाई थोरै मार्केटमा लैजाने होइन।
त्यसरी फेरि व्यक्तिहरू आउन थाल्नुहुन्छ होला होइन? हजुर। अब यहाँ जो पनि आउन चाहनुहुन्छ सबलाई स्वागत छ। आफ्नै घर सम्झेर, आफ्नै परिवार सम्झेर, कुनै निसन्देह, कुनै सङ्कोच नमानिकन, कुनै इकोनोमिकल क्राइसिस होइन, अलिकति आर्थिक सङ्कटले अप्ठ्यारो पर्ला कि केही नसोचेर बिल्कुल आउनुहोस् है, आफ्नै घर सम्झेर होइन। म एकदम फ्रीली काउन्सिलिङ गर्छु है। तपाईँसँग थोरै दिने क्षमता छ, 200-400 दिन सक्नुहुन्छ भने तपाईँ दिन सक्नुहुन्छ। यदि त्यो छैन भने बरु मै दिन्छु हजुरलाई आउने जाने भाडा होइन, त्यसमा पनि चिन्ता लिन पर्दैन है। त्यो इकोनोमिक क्राइसिस भएर तपाईँले ठुलो जिन्दगीको अवसरबाट चुक्नुहुन्न। म पनि हिजो त्यस्तै गरिबीबाट हुर्केको मान्छे हो होइन, मलाई पनि थाहा छ समस्याहरू के हो होइन। तर एकचोटि आउनुहोस्, तपाईँ यदि डिप्रेसनमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ भने एकचोटि मलाई भेटेर हेर्नुहोस्। मेरो आजसम्मको अनुभवमा 100औं व्यक्तिहरू होइन प्रभावित भएको देख्छु कि मैले ओसोलाई जोड दिन्छु, ध्यानलाई जोड दिन्छु होइन, अनि उनीहरूमा कस्तो खुसी आएको पाउँछु कि। त्यही अर्थमा यो ओसो डिभाइन जोन होइन एउटा दिव्य क्षेत्र हामीले निर्माण गरेका छौँ। सबैलाई स्वागत छ। Frontline Nepal, connecting the world. Keep loving, keep supporting.